बधाई छ हैन पहिलो खेल म्याच स्टार्ट के भन्छ विनिङ स्टार्ट कसरी हेर्नुहुन्छ यसलाई चाहिँ एकदमै राम्रो स्टार्ट भनौँ होइन हाम्रो फर्स्ट म्याच थियो मुल्पानीको ग्राउन्ड थियो स्पिन फेभरेबल हुन्छ जहिले नि अनि स्पिनर्सले डोमिनेट नै गरे जस्तो लाग्यो अनिलले राम्रो फाल्यो अभिषेकले नि राम्रो फाल्यो ओभरअल राम्रो पर्फर्मेन्स रह्यो टिमको जस्तो लाग्छ चारवटा स्पिन विकल्प थियो होइन यसरी यसले चाहिँ कतिको एडभान्टेज भयो अब पर्फर्मेन्स सबैको भयो थियो होइन नेसनल्समा उता जिल्लाको गेम्सहरूमा अनि त्यही भएर अब सबलाई पर्फर्म गरिसिराख्नै पऱ्यो त्यही भएर त्यो हाम्रो स्पिन अट्याक चाहिँ एकदम राम्रो थियो जस्तो लाग्छ अनि आज चाहिँ मूल पनि कन्डिसन्सहरू हेर्दा नि तिनवटा स्पिनर त्यही भएर खेलाएको अनि ओभरअल राम्रो गरेँ तिनटैले बागमतीको टिम राम्रो छैन के थियो प्लान चाहिँ मेन चाहिँ प्लान त अब मेन विकेट भनेको मलाई चाहिँ पृथ्वी दाई र ज्ञान दाई थियो अनि ज्ञान दाई एकछिन राम्रो खेल्नुभएको थियो अनि ज्ञान दाईको विकेट आएपछि चाहिँ मलाई अब छिटोभन्दा छिटो प्याक गरेपछि हामीसँग त्यो ब्याटिङ छ होइन जसरी 200-250 चेज गर्न सकिन्छ अनि लकिली हामीले राम्रो डिफेन्ड 155 गऱ्यौँ अनि राम्रो चेज डाउन गऱ्यौँ त्यसले अनिलले लगातार राम्रो गर्दै आउनुभएको छ होइन आज पनि गर्नुभएको छ अनिलको प्रदर्शन चाहिँ कसरी हेर्नु उसले चाहिँ जहिले पनि नेसनल्सहरूमा राम्रो गरेर हुन्छ अब हो त्यसको अगाडि राम्रो होस् होइन फ्युचरमा उसको अपर्च्युनिटिजहरू आओस् अगाडि अनि त्यो भनेको हाम्रो मेन बलर हो जस्तो लाग्छ मलाई चाहिँ अनि एकदम राम्रो गरेर अब क्याप्टेनमा हेर्ने भने चाहिँ U19 तपाईँको च्याम्पियन बनाउनु भयो होइन नेपाललाई नेतृत्व एउटा लुम्बिनीको सिनियरहरूमा छ कतिको फरक हुन्छ प्रदर्शन र उमा चाहिँ क्याप्टेन भइसकेपछि त्यस्तो त केही हुँदैन होइन एउटा लिडरसिप भनेको एउटा रोल हो जस्तो लाग्छ होइन अनि त्यो पाएपछि चाहिँ आफू अलिकति चारैतिर हेर्नुपर्छ जस्तो लाग्छ अनि ब्याटिङ पनि बलिङ पनि फिल्डिङ पनि त्यही भएर इन्जोय गरिन्छ अनि लकिली अब सबै राम्रो भइरहेछ होप अगाडि नै राम्रो हुन्छ आफ्नो इनिङलाई चाहिँ कसरी हेर्नुहुन्छ मेरो इनिङ चाहिँ मलाई यति थाहा थियो कि लुज बल्सहरू आउँछ भनेर म त्यति मात्र कुरिरहेको थिएँ जहाँ मेरो लुज बल्स मेरो स्ट्रेन्थमा जहाँ आयो मैले त्यो सर्ट्सहरू खेल्ने आफ्नो अनि मुलपानीको विकेट हल्का बााउन्सी छ टेनिस बलवाला बााउन्स छ स्पिनर्सलाई फेभरेबल थियो अनि त्यही भएर म आफ्नो स्ट्रेन्थमा कुरिरहेको थिएँ आफ्नो जोनमा आयो भने स्कोर गर्छु भनेर कुरिरहेको थिएँ अनि आफ्नो इनिङलाई चाहिँ एन्डसम्म लिएर जान्छु भनेर लुम्बिनी जुन टिम हुन्छ त्यो अनुसार नतिजा चाहिँ आउनु सकिरहेको छैन है जुन क्षमता भएको टिम छ नि यो पटक पनि युवा टिम लिएर आउनुभएको छ के छ फलाउनु चाहिँ यो पटक लुम्बिनी युवा टिम त अब सिलेक्टर्सहरूको जस्तो सोच थियो त्यही भएर युवा टिम आयो होइन अनि मलाई लाग्छ एक तरिकाले ठिक पनि हो यङ साइड छ होइन सबै यङ छन् धेरै कुराहरू सिक्न पाइन्छ धेरै राम्रो राम्रो प्लेयर्सहरूसित होइन अब जसरी भोलि पुलिससित म्याच छ एकदम एक्सपिरियन्स साइड छ नेसनल टिमको सबै प्लेयर्सहरू छन् धेरै कुराहरू सिक्न पाउँछौँ अनि राम्रो हुन्छ जे होस् भोलि पुलिसको खेललाई चाहिँ कसरी हेर्नु पुलिसको खेल वान बाई वान जसरी गेम बाई गेम जाने होइन आज बागमतीसित थियो यो गेम भयो अब भोलिको गेम चाहिँ पुलिससित छ होप राम्रो गेम क्रिकेट राम्रो क्रिकेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अनि राम्रो खेल्छौँ जस्तो लाग्छ तपाईँले पुरो क्लबमा विभागीय टिम अनि मलेसियाको दुई चोटि लगाएर जित्नु भएको थियो होइन यसले चाहिँ उमा चाहिँ कतिको बिल्डअप भयो एउटा हामीसँग एडभान्टेज नै थियो प्रोमा जस्तो लाग्छ होइन हाम्रै होम ग्राउन्डमा म्याचेस थियो अनि त्यही भएर राम्रो पनि गरेँ सबैको कन्फिडेन्स त्यो ग्राउन्डले गर्दा चाहिँ सबैको हाई थियो अनि क्रिकेटमा भनेको अब त्यो ठुलो टिम र सानो टिम कोही पनि हुँदैन होइन अनि जसले जुन दिन राम्रो क्रिकेट खेल्छ त्यो टिम जित्ने जस्तो लाग्छ